Yep. Okay. This is Shankar Thami. म चाहिँ nepsu.com भन्ने वेबसाइट चलाउँछु र युट्युबमा कहिले कहिले चाहिँ यो टिप्स एन्ड ट्युटोरियलको बारेमा चाहिँ म भिडियोहरू बनाउँछु। कहिले ट्राभलको भिडियो बनाउँछु, कहिले ब्लग गर्छु, कहिले के गर्छु। अनि आजको दिनमा चाहिँ वी आर ट्राइङ टु बी इन अनदर सब्जेक्ट, हाउ डु आई डिड दिस टाइप अफ फोटो, मैले कसरी यो एडिट गरेँ भन्ने चाहिँ यो चाहिँ मेरो नयाँ एक्सपिरियन्स गर्न गइरहेको छु। नयाँ एक्सपिरियन्स भन्दा पनि मलाई मनपर्ने एक्सपिरियन्स। विदाउट एडिटिङ फोटोज आर अलिक थोरै राम्रो हुन्छ, धेरै नराम्रो त हुँदैन, तर अलिकति थोरै त्यो एडिट गरेको चाहिँ अलिक धेरै नै राम्रो हुन्छ, मलाई जहाँसम्म लाग्छ। अनि आजको दिनमा चाहिँ मैले यो एउटा फोटो एडिट गर्न गइरहेको छु। यो फोटो चाहिँ मैले मेबी 2 वर्ष अगाडि लप्ची जाँदाखेरि चाहिँ खिचेको थिएँ। यो चाहिँ उहाँ चाहिँ लप्चीको महिला हुनुहुन्छ। अनि लप्ची जाँदाखेरि चाहिँ लप्ची चाहिँ दोलखा जिल्लामा पर्छ। अनि यो चाहिँ दोलखा जिल्लादेखि अलि माथि, अलि टाढै माथिल्लो उत्तरी क्षेत्रमा पर्छ। जुन नेपालको नक्सामा तपाईँहरूले दोलखातिर आउँदाखेरि अलि माथितिर गएको जुन देख्नुहुन्छ भनेदेखि त्यो चाहिँ लप्ची हो। त्यसलाई चाहिँ लप्ची भनेर चिन्छौँ हामीले, होइन? हुन पनि त्यही नै हो। फोटो एडिटिङ गर्दाखेरि चाहिँ मैले लाइटरूम युज गर्छु। यो लाइटरूमको चाहिँ लाइटरूम क्लासिक CC 20 कति हो भनेर होइन, 10.11 रिलिज, क्यामेरा 13.1. What the hell? Where is that version? But this is the latest version. I know, which I know. यो फोटो एडिट गर्दाखेरि चाहिँ के गर्छु भनेदेखि मैले लाइब्रेरी मोडबाट डेभलप मोडमा लान्छु। यो चाहिँ लानै पर्छ। लाइब्रेरी मोडमा चाहिँ तपाईँहरूले मेटाडाटाहरूमा चाहिँ खेल्ने हो। यसमा चाहिँ मेटाडाटाहरूमा खेल्ने हो। अनि यसको हिस्टोग्राम, यो नै हिस्टोग्राम हो। मेटाडाटा, यो मेटाडाटा भन्छ। अनि एन्ड देन डेभलप मोडमा गइसके पछाडि चाहिँ सबभन्दा पहिले चाहिँ मैले बनाउने भनेको चाहिँ सबभन्दा पहिले मैले के बनाउँछु भनेदेखि सबभन्दा पहिले म इनेबल प्रोफाइल करेक्सन गर्छु। यसको मतलब चाहिँ के हुन्छ भनेदेखि जुन लेन्सलाई खिच्दाखेरि चाहिँ अलिकति त्यो श्रिङ्क अथवा ऱ्याप भएको हुन्छ, त्यसलाई चाहिँ सिधा बनाइदिने काम गर्छ यो इनेबल प्रोफाइल करेक्सनले चाहिँ। अनि त्यसमा पनि कुन प्रोफाइल, अब कुन क्यामेरा मोडेल अनुसार चाहिँ लेन्सको मोडेल अनुसार फरक पर्छ। अनदर थिङ, त्यस पछाडि म सरसर्ती म्यानुअल्ली नै जान्छु। कन्ट्रास्ट अलिकति बढाइदिन्छु, हाइलाइट अलिकति घटाइदिन्छु, स्याडो अलिकति बढाइदिन्छु। हाइलाइट र स्याडो भनेको चाहिँ हाइलाइट भनेको सेतो भाग, स्याडो भनेको चाहिँ कालो भाग भनेर बुझ्दा हुन्छ। त्यस पछाडि वाइटमा चाहिँ अलिकति म के गर्छु भनेदेखि म हातले चाहिँ एउटाले अल्ट के थिचिरहेको हुन्छु, अनि अर्को चाहिँ क्रसरमा चाहिँ कर्सर यता सारेको हुन्छु माउसले। जति बेलासम्म यहाँ भएको चाहिँ सबै कालो बन्दैन त्यति बेलासम्म चाहिँ मैले यसलाई राखिराख्छु। त्यस पछाडि ब्ल्याकमा पनि सेम, जबसम्म चाहिँ सबै सेतो हुँदैन त्यति बेलासम्म चाहिँ म यसलाई ड्र्याग गर्छु। अनि त्यसले नै आफै एडजस्ट गर्छ। यो चाहिँ भनेको त्यसमा भएको वाइट पार्ट र ब्ल्याक पार्टको एडिटेबल भागहरू चाहिँ कति छ, त्यसलाई चाहिँ एडिट गर्न कतिको सकिन्छ भनेर चाहिँ यसले देखाउँछ। त्यस पछाडि टेक्सचरमा अलिकति म जोड्छु, क्ल्यारिटी अलिकति म उठाउँछु, डिहेज पनि अलिकति मलाई गर्न मन लाग्यो। त्यस पछाडि भाइब्रेन्समा बढाउँछु, भाइब्रेन्स बढाएपछि स्याचुरेसन चाहिँ म अलिकति घटाउँछु। भाइब्रेन्स र स्याचुरेसन अब उस्तै हो पहिलोचोटि हेर्दाखेरि चाहिँ, तर यसको पनि फरक छ। जस्तै फरक के छ भनेदेखि लेट मी सो, भाइब्रेन्स पुरै घटाउँदाखेरि अलिअलि कलरहरू बस्छ, यहाँ केही कलरहरू बस्छ, पपअप भएर बस्छ। तर स्याचुरेसन पुरै घटाउँदाखेरि चाहिँ कुनै कलर बस्दैन, यो ग्रे स्केलमा जान्छ। एन्ड देन त्यही भएर चाहिँ मैले भएको केही कलरहरूलाई चाहिँ पपअप गर्ने, यसलाई जति पनि गर्न सकिन्छ, तर तपाईँलाई कति चाहिँ प्रिफेयर गर्छ अथवा कति मनपर्छ त्यति गर्ने हो। त्यस पछाडि त्यसलाई चाहिँ यो चाहिँ के भन्ने, यसलाई मैले के भन्छु भनेदेखि डस्ट रिमुभ गर्ने भनेर चाहिँ स्याचुरेसन जुन भाइब्रेन्सबाट पपअप भएको कलरहरूलाई चाहिँ मैले स्याचुरेसनले चाहिँ यसलाई चाहिँ जुन त्यो घोस्टहरू हुन्छ अथवा कसिङ्गरहरू चाहिँ
त्यसलाई चाहिँ पुनः बढार्ने काम भनौँ न हैन। त्यस पछाडि यो चाहिँ टोन कर्वको एरिया हो। यसलाई चाहिँ म के गर्छु भनेदेखि यसको पनि यो भनेको चाहिँ मिड टोन हो। यो रेड, यो ग्रीन अनि यो हुन्छ ब्लू। यस पछाडि म यसलाई चाहिँ के गर्छु भनेदेखि बिचमा एउटा यो दिन्छु अनि हाइलाइटको पार्ट हो यो हाइलाइटको पार्टलाई अलिकति माथि बढाउँछु र स्याडोको पार्टलाई अलिकति घटाउँछु म। अनि यसो गरिसके पछाडि एन्ड देन आफ्टर द्याट यो तलबाट चाहिँ यो स्याचुरेसन र लुमिनेन्स हुन्छ। हिउँ भनेको चाहिँ कलर चेन्ज गर्ने हो। रेड छ भनेदेखि त्यसलाई पिङ्क हैन, पिङ्क भन्नाले मजेन्टा, अनि यतातिर लग्यो भनेदेखि चाहिँ अरेन्ज हुन्छ। यसले चाहिँ कलरलाई चाहिँ चेन्ज गर्न सकिन्छ। जस्तै यो पर्पल भागलाई चाहिँ जस्तै पर्पलकोमा गयौँ भनेदेखि यतातिर गयो भनेदेखि ब्लू अनि यतातिर गयो भनेदेखि मजेन्टा हुन्छ। यस्तै हो। मजेन्टामा पनि सेम केस हो, यताउता गऱ्यो भने हुन्छ। तर यो पिक्चर फोटोमा चाहिँ कतैतिर मजेन्टा कलर नभएकोले यसले चेन्ज गरेन। त्यस पछाडि स्याचुरेसन त अघि मैले भनिहालेँ। स्याचुरेसन भनेको चाहिँ के भनेदेखि ब्ल्याक पार्ट र व्हाइट पार्ट भनेर बुझौँ। यसमा के हुन्छ भनेदेखि यतातिर माइनसतिर ल्यायो भनेदेखि चाहिँ भएको रेड कलरलाई चाहिँ कालो अथवा सेतो बनाउँछ, अनि यतातिर लग्यो भनेदेखि चाहिँ भएको रेड कलरलाई अझ रेड बनाउँछ। यो स्याचुरेसनको पार्ट हो। भनेदेखि लुमिनेन्सको पार्टले चाहिँ के गर्छ भनेदेखि जस्तै हामीले यही पर्पल कलर ल्यायो भनेदेखि माइनसतिर ल्यायो भनेदेखि चाहिँ भएको कलरलाई चाहिँ जुन पर्पल कलर छ त्यसलाई चाहिँ अलिक कालो पर्पल कलर, डार्क पर्पल कलर बनाउँछ। भनेदेखि यतातिर चाहिँ अलिक व्हाइट पर्पल कलर बनाउँछ। यसमा मैले केही गरिनँ अहिलेलाई। त्यस पछाडि म जान्छु एकैचोटि सार्पमा चाहिँ मेरो अटोमेटिकली 40 सार्प छ। म घटाउँदा पनि हुन्छ यसलाई, किनभने मेरो फोटो इटसेल्फ नै सार्प छ भन्ने चाहिँ मलाई लाग्छ। यो इटसेल्फ राम्रै सार्प हो यो। यसमा अलिकति चाहिँ मैले के गर्छु भनेदेखि लुमिनेन्समा अलिकति मैले चाहिँ भएको यो जुन ग्रेन देखिनेलाई चाहिँ ग्रेनीहरूलाई चाहिँ हटाउने काम गर्छु। एन्ड देन आफ्टर द्याट I'd like to do what I like to do. अब केही देखिएला है त आई फिल। त्यस पछाडि यो कतिको चेन्ज आयो भने मैले बेसिक त सबै गरिसकेको छु हैन। अब पनि चेन्ज कति आयो भनेर हेर्नको लागि चाहिँ यो ब्याक स्ल्यास बिफोर एन्ड आफ्टर धेरै चेन्ज भइसकेको छ। अनि यसलाई चाहिँ मैले यसलाई ब्ल्याक एन्ड व्हाइट एज वी क्यान से ग्रे स्केल त्यो गर्नु मन लाग्यो भनेदेखि मैले के गर्छु भनेदेखि अब यसमा चाहिँ के छ भनेदेखि लाइटरुममा सुविधा चाहिँ जस्तै पर्पल कलर चाहिँ राख्ने, अरू चाहिँ सबै ब्ल्याक एन्ड व्हाइट बनाउने भन्नु पनि पाइयो। त्यो चाहिँ स्याचुरेसनमा छ। जस्तै पर्पल कलर यसो गऱ्यो भनेदेखि ब्ल्याक एन्ड व्हाइट जुन यसमा चेन्ज आउँछ, यो बाहेकको जस्तै ब्लूलाई, एक्वालाई, ग्रिनलाई, येल्लोलाई एन्ड देन आफ्टर ओरेन्जलाई, अनि माथिको रेड जुन यो लाली लगाएको रहेछन् यसलाई पनि घटाइयो भनेदेखि अब हेर्दाखेरि अलिकति अझै कस्तो अचम्मको देखिन्छ। अनि एन्ड देन मजेन्टालाई गरियो भनेदेखि भएको यसमा चाहिँ अब पर्पल कलर मात्रै छ। यसलाई चाहिँ दुईवटा कलर मात्रै पनि भन्न सकियो। जस्तै एउटा पर्पल कलर, अर्को ब्ल्याक, अर्को व्हाइट, यति मात्रै भन्न सकियो। भनेदेखि पर्पललाई पनि घटाइयो भनेदेखि यसलाई फुल ब्ल्याक एन्ड व्हाइटमा आउँछ। मलाई पर्पल चाहिँ राख्न मन लाग्यो अब भनेदेखि यसो गर्न सक्यो। एन्ड देन आफ्टर द्याट यसलाई मैले अलिकति क्रपिङबाट चाहिँ यसको रिजोल्युसनलाई अलिकति मैले यो पछाडिकोलाई चाहिँ मैले हटाउने मन लाग्यो। एन्ड देन यो हुन्छ रिजल्ट चाहिँ। अनि अब के छ भनेदेखि ब्ल्याक एन्ड व्हाइटको केसमा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भनेदेखि अलिकति कन्ट्रास्ट बढाउँदाखेरि राम्रो देखिन्छ। कन्ट्रास्ट बढाउनको लागि चाहिँ यहाँ अगाडि छँदैछ डु इन्क्रिज कन्ट्रास्ट कति आफूले चाहिन्छ। त्यस पछाडि अब मलाई पर्पलले अलिकति नराम्रो देखिन थाल्यो भनेदेखि अब म पर्पललाई पनि घटाउँछु। एन्ड देन आफ्टर
अझै मैले के गर्छु भनेदेखि डिहेज पनि अलिकति बढाएर अझै सेतोलाई त्यहाँभित्र भएको हेजहरू हटाउने, क्ल्यारिटी बढाउने, टेक्सचर पनि मलाई बढाउनु मन लाग्यो। अनि मलाई आईको शार्पनिङमा अझै शार्प गराउनु मन लाग्यो। एन्ड आफ्टर द्याट अगेन सेचुरेसन अब चाहिँ म बढाइदिन्छु। यसो गर्दाखेरि चाहिँ अलिकति कन्ट्रास्ट बढ्छ होइन, अलिक राम्रो देखिन्छ भन्ने चाहिँ मेरो राम्रो कुरा छ। यसमा अलिकति यो पाटो चाहिँ अलिकति हाइलाइट पाटो रहेछ। अब यो पाटो हाइलाइट पाटो छ, यताबाट यो पाटो यो पाटो चाहिँ ब्ल्याक एन्ड व्हाइट स्याडोको पाटो छ। यसलाई चाहिँ मैले के गर्छु भनेदेखि यहाँ एउटा हुन्छ यो एउटा टुल अथवा यसले चाहिँ के गर्न सक्यो भनेदेखि हाम्रो स्याडो चाहिँ लगभग यस्तो छ, यस्तो गरेर चाहिँ यतातिरको पार्ट चाहिँ व्हाइट धेरै छ, यतातिरको चाहिँ ब्ल्याक धेरै छ भनेदेखि एन्ड देन आई क्यान डु यसरी पहिला यसरी गरेर चाहिँ मैले यसमा सबै ठिक छ, अलिकति शार्प एक्सपोजर घटाइदियो भनेदेखि यताको बाटो पनि कालो हुन्छ। यसको चाहिँ तिनवटा अर्थ के भनेदेखि यो बिस्तारै यता जति यता आयो उति कम इफेक्ट गर्छ भन्ने चाहिँ हो क्या यो टुलको चाहिँ। यो चाहिँ भयो यो मेरो। अब यसमा गर्नु त अझै अरू पनि गर्न सकिन्छ, यो लाइटरुममा धेरै कुराहरू छन्। यो चाहिँ मेरो बेसिक यो फोटो एडिटिङ। यसको चाहिँ यसरी यो बिफोर एन्ड आफ्टर, बिफोर एन्ड आफ्टर। अब यसमा चाहिँ अर्को यसरी पनि हेर्न सकिन्छ, बिफोर एन्ड आफ्टर चाहिँ यस्तो, बिफोर यस्तो थियो, आफ्टर यस्तो छ। नाकमा चाहिँ यसमा चाहिँ कस्तो इफेक्ट देखिया छ फेरि एउटा, यसमा चाहिँ रहेनछ। लेट्स सी के रहेछ यो भनेदेखि यति यो चाहिँ भनेको के हो भनेदेखि अब मैले भनिहालेँ, यो चाहिँ स्पट हो क्या, डस्ट स्पट हो। यसलाई पनि हटाउन सकिन्छ एन्ड देन यसो गरेर होइन। म उसमा गएँ, यसमा एकछिन जानुभन्दा अगाडि म पहिलाकै उसमा जान्छु, त्यस पछाडि स्पट रिमुभल भन्नेमा जान्छु। भिजुलाइज स्पट गऱ्यो भनेदेखि चाहिँ स्पट कहाँ छ भनेर चाहिँ यसले देखाउँछ, तर यसमा चाहिँ अब देखिएन, छनलाई चाहिँ छ तर देखिएन। इट्स फाइन, ओके लेट इट, छोडिदिउँ। अनि यसै गरे पछाडि अब मैले यस्तो गरेर चाहिँ यसलाई एक्सपोर्ट गर्नको लागि चाहिँ एक्सपोर्ट गर्ने, अनि यसलाई सरसर्ती चाहिँ अब कहाँ गर्ने त एक्सपोर्ट भनेर चाहिँ यहाँ सबै कुराहरू छ। यो भनेको चाहिँ लोकेसन हो, यो रिनेमिङ हो, फाइल रिनेमिङ। अनि भिडियो भनेदेखि भिडियोको अप्सनमा जान्छ, यो फाइल सेटिङ के गर्ने, जेपेग, पिएसडी, टिएफ, पिएनजी, डिएनजी, ओरिजिनल होइन, क्वालिटी कति राख्ने यो कुरा हुन्छ। त्यस पछाडि कलर स्पेसमा यो हुन्छ, लिमिट यस्तो हुन्छ। त्यस पछाडि फाइल साइजिङमा चाहिँ अब कति साइजको फाइल बनाउने भनेर चाहिँ यसमा दिन्छ। अनि शार्प के गर्ने नगर्ने भनेर यसमा छ। अनि मेटाडाटा, आफ्नो मेटाडाटा कुन राख्ने कुन हटाउने यहाँ छ। अनि वाटरमार्क यसमा छ। वाटरमार्क भनेको चाहिँ तपाईँले कतितिर नाम, फोटो अगाडि नाम अथवा के देख्नु भएको छ भने त्यसलाई वाटरमार्क भन्छ होइन। त्यस पछाडि एक्सपोर्ट गरिसके पछाडि के गर्ने भनेर चाहिँ पोस्ट प्रोसेसिङमा हुन्छ। अनि यसरी चाहिँ मैले भिडियो एडिट गर्छु। होप तपाईँलाई मन पर्यो होला। आई डोन्ट नो मन पऱ्यो कि परेन होइन। यो चाहिँ मेरो मैले पहिला त गर्न त गरेको थिएँ होइन, बट यो पनि एउटा प्रयास हो। यसमा चाहिँ अब तपाईँहरूले अझ मन पराइदिनुहुन्छ भनेदेखि त मेरो आशा नै छ होइन। ओके, बाई बाई, नमस्ते। दिस मच फर दिस टाइम, किप सपोर्टिङ, सब्सक्राइब गरिदिनु होला यस्तै खाले भिडियोहरूको लागि। म एउटा म्याच्योर भन्दा पनि हुन्छ, मलाई खासै राम्रो नआउने, सिक्न खोज्ने खाली मान्छे हो। सब्सक्राइब गरिदिनु होला। हामी अन्त सोसियल मिडियामा पनि जोडिन सक्छौँ, डिस्क्रिप्सनमा छ लिङ्कहरू, हेरेर आइदिनु होला कृपया। हस् त, नमस्ते।